हामीले धेरै सुनेको गीत एउटा तपाईँको चाहिँ गीत छ नि नेपा गुरुङ भाषामा गाउनु भएको हजुर त्यो गीतको सानो टुक्का हामीले सुन्न सक्छौँ हस् हुन्छ अहिलेको भर्खरै चलिरहेको हजुर अहिलेको रिसेन्टली चाहिँ गल्बन्दी चिनो सबैजनाले मन पराइदिनु भएको गीत चाहिँ यो गीत चाहिँ आदरणीय कमल गुरुङ दाईको शब्द अनि सङ्गीतमा चाहिँ कमल गुरुङ दाई अनि राजबहादुर गुरुङ दाईको रहेको छ र स्वर चाहिँ आदरणीय राजबहादुर गुरुङ दाई र मेरो आफ्नै रहेको छ सङ्गीत संयोजन चाहिँ आदरणीय तेजेन्द्र दाईले गर्नुभएको छ तेजेन्द्र दाईसँगको यो सङ्गीत संयोजन गर्नुभएको गीत चाहिँ एकदम धेरै गाएको छु मैले दाईको अनि त्यसै गरी हाम्रो आदरणीय धनबहादुर बाथेको सङ्गीत संयोजनमा पनि गाएको छु मैले गीतहरू चाहिँ अनि अहिले चलेको रिसेन्टली चलिरहेको गीत चाहिँ हाम्रो तेजेन्द्र गुरुङ दाईको सङ्गीत संयोजन भएको गीत गल्बन्दी चिनो ओके सरी सानो टुक्का सुनौ त हुन्छ दाई मायाला शीगा तुलसी फोबा हो मायाला शीगा तुलसी फोबा चुसै जी मै मो क्यों दे जुनी थोबा चुसै जी मै मो क्यों दे जुनी थोबा जन्तर चिनो ओलो राजा लाई सम्हाली थे नो जुनी भरी लाई सम्हाली थे नो जुनी भरी लाई थ्याङ्क यू वाउ यति मिठो गाउनुहुन्छ तपाईँले सङ्गीत सिक्नुभयो बाबाले भन्नुभयो तपाईँलाई सङ्गीत क्लासमा हाल्नुभयो अनि यो गीतमा यति मिठो स्वर जब एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा गड गिफ्टेड पनि भन्नुपर्छ होइन अवश्य पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ सङ्गीत सिके पछाडि त्यसले अझ माझ्ने काम गर्छ हजुर होइन मेरो चाहिँ कन्फिडेन्ट चाहिँ अलिकति अब सङ्गीत सिकेपछि चाहिँ पहिला पहिला चाहिँ गाउन त गाउने गाउँदा गाउँदा बिचमा चाहिँ छोडिदिन्थेँ क्या म डर लागेर अगाडि स्टेजमा अनि पछि चाहिँ अब प्रोग्रामहरू पनि त्यही अब म्युजिक क्लासबाट प्रोग्रामहरू पनि राख्नुहुन्थ्यो इभेन्टहरू पनि त्यति बेला पनि गाउने त्यो कारणले चाहिँ अलिकति कन्फिडेन्स चाहिँ बढ्यो भनौँ न